कुकुर पूजाको दिनमा चाहिँ ब्याना मासु भात पकाइन्छ फूलमालाहरू लगाइदिन्छ हैन त्यसै टीका लगाइदिन्छ पूजा गर्छ माला लाउँछ मासु भात खान दिन्छ यसरी नै बनाउँछ त्यो दिन चाहिँ मान्छेहरूले त्यही अब कुकुर खोज्ने खान दिने माया गर्ने बढी त्यो नै गर्ने गएर नभएको मान्छे कुकुर नभएकोहरूले बाहिर बाटोमै गएर पनि माला लगाइदिन्छन् धुप बाल्छन् टिका लगाउँछन् अनि केही न केही चाहिँ खान दिन्छन् मलाई चाहिँ अब किन नेपालमा यति धेरै भुस्या कुकुरहरू भए पनि किन त मान्छेहरूले त्यो हेर्दा वास्ता नगरे भने पनि मान्छे नेपालीहरू चाहिँ प्राय त्यो कुकुरहरूप्रति माया नै गर्छन् कुकुरहरूलाई किनभने एउटा त त्यो अब अरू देशहरूमा होला होइन अब हो यो भुस्या कुकुर आएर टोक्छ भने नेपालमा त्यो डर चाहिँ छैन कि सबैले पूजा गर्छ त्यो दिन चाहिँ कुकुर मन नपराउने मान्छेले पनि त्यो दिन चाहिँ कुकुर धेरै मन पराउँछ त्यसमा चाहिँ हाम्रो धर्मले चाहिँ यो सबै प्राणीहरूलाई कसरी कदर गर्ने भनेर सिकाउँछ होइन मानिस र जनावरको अन्तर सम्बन्धको बारेमा धेरै सिकाउँछ जस्तो जीवनलाई कसरी कदर गर्ने जनावर होस् चराहरू हुन् त्यो चाहिँ हिन्दू धर्मको ठुलो कुरा जस्तो लाग्छ